हाई हेलो साथी हो, नमस्कार। म हो केसी, यो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई। हजुरहरू पहिलापटक मेरो च्यानलसम्म आइपुग्नु भएको छ भने प्लिज सब्सक्राइब बटनलाई सब्सक्राइब गरेर मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अलरेडी हजुरहरू मेरो च्यानलको मेम्बर हुनुहुन्छ, केसी ज्ञानको परिवारमा सामेल भइसक्नु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो युट्युबर साथीहरूको लागि खास गरेर यो भिडियो एकदमै फाइदाजनक हुनेछ भने नन युट्युबरहरूलाई पनि फाइदाजनक हुनेछ। उहाँहरूले कम्प्युटरबाट आफ्नो भिडियो एडिट गर्न चाहनुहुन्छ भने कम्प्युटरबाट एडिट गर्न चाहनुहुन्छ र एकदम बेसिक स्टार्टिङ एडिट गर्न चाहनुहुन्छ भने योभन्दा राम्रो अर्को कुनै सफ्टवेयर छैन, सायद तपाईँहरूले गेस गरिसक्नुभयो होला, जसको नाम हो वन्डरसेयर फिल्मोरा। वन्डरसेयर कम्पनीको सफ्टवेयर हो फिल्मोरा। यो सफ्टवेयरबाट हामीले चाहिँ एकदम सजिलै आफ्नो कन्टेन्ट क्रिएट गर्न सक्छौँ भने एकदम पहिलाचोटि स्टार्ट गरेको हो भने पनि हामीले केही न केही यसमा गर्न सक्छौँ र एक दुईचोटि स्टेप बाई स्टेप प्र्याक्टिस गऱ्यौँ भने चाहिँ हामीले सजिलै आफ्नो भिडियोलाई राम्रो किसिमले एडिट गर्न सक्छौँ। खास गरी एउटा नर्मल युट्युबर या नर्मल हामीले ब्लग बनाउँछौँ या सिम्पली हाम्रो भित्र इच्छा छ कि हामी कुनै भिडियोमा क्रिएटिभिटी गरौँ, हामीले चाहिँ स्टार्ट एडिटिङ गरौँ जहाँबाट हामीले स्टार्ट गर्न सक्छौँ फिल्मोरा, वन्डरसेयरको फिल्मोरा। तर यसमा खास एउटा कुरा के छ भन्दाखेरि म त्यो फिल्मोरालाई कसरी फ्रीमा फुल भर्जन युज गर्ने, कुनै पनि विन्डोमा जो सफ्टवेयरहरू छ फ्री पाउन एकदमै मुस्किल छ, किन भन्दाखेरि सबै पेएबल हुन्छ। एन्ड्रोइड फोन जस्तो त होइन सबै चिज फ्रीमा पाउने, एन्ड्रोइड फोनमा पनि केही कामका चिजहरू चाहिँ किन्नै पर्ने अवस्था हुन्छ, तर कम्प्युटरमा खास गरेर सबै चिज किन्नुपर्ने हुन्छ। र म आज तपाईँहरूलाई फिल्मोरा जस्तो सफ्टवेयरलाई कसरी फ्री गर्ने र लाइफ टाइम तपाईँको कम्प्युटरमा चल्ने छ त्यसको एउटा भिडियो लिएर आएको छु। साथीहरू, फिल्मोराको लागि हामीलाई चाहिँ पहिला फिल्मोराको सफ्टवेयरको एउटा सेटअप चाहियो। सेटअप मैले तपाईँहरूलाई यो दिएको छु, जो भिडियो मैले अपलोड गर्नेछु युट्युबमा त्यसको डिस्क्रिप्सनमा यसको लिङ्क हुनेछ, अनि त्यहाँबाट तपाईँले क्लिक गरेर मेरो ड्राइभबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। एउटा कुरा अर्को भनिदिन्छु, तपाईँले नर्मली वन्डरसेयर कम्पनीको फिल्मोराको वेबसाइटबाट पनि सेटअप डाउनलोड गर्न सक्नुहुन्छ, ठुलो कुरो होइन। अलिकति फरक के पर्न जान्छ भन्दाखेरि तपाईँले एकदमै लेटेस्ट भर्जन डाउनलोड गर्नुभयो, योभन्दा अगाडिको एउटा लेटेस्ट भर्जन छ, योभन्दा अगाडिको एउटा लेटेस्ट डाउनलोड गर्नुभयो 8.6 केही भर्जन छ, त्यो डाउनलोड गर्नुभयो भने चाहिँ तपाईँकोमा चाहिँ त्यो बिल्कुलै लाइभ अनलाइन, त्यो अनलाइनभन्दा अन्त हुँदैन र अनलाइन मात्रै एक्टिभेट हुने कारणले त्यो चाहिँ तपाईँको फुल भर्जनमा काम गर्दै गर्दैन। कतै पनि ट्रायल भर्जन लिनु भए पनि लोगो हटाउन सक्दै सक्नुहुन्न, त्यही भएर म तपाईँहरूलाई यो नै सजेस्ट गर्छु। सिम्पली तपाईँले यस्तो फाइल डाउनलोड गरिसकेपछि विनरेयरबाट एक्स्ट्र्याक्ट गर्नुहोस्, म एक्स्ट्र्याक्ट हेयर गरेर देखाइदिन्छु। तपाईँले यसमा चाहिँ एउटा पासवर्ड पाउनुहुन्छ, पासवर्ड सिम्पल मेरो युट्युबको नाम हो ACGYAN, देख्न सक्नुहुन्छ। त्यसपछि ओके गरेपछि यो चाहिँ तपाईँको स्ट्राइक भएर यहाँ आउँछ, स्ट्राइक भएर यस्तो फाइल आउँछ। यसमा केही फाइलहरू तपाईँलाई एकदम जरुरी पर्न सक्छ, जस्तो कि एउटा मैले यसमा केही कोडहरू दिएको छु र बिचमा तपाईँले एउटा सेटअप पाउनुहुन्छ, अन्य सेटअपहरू आफ्नो विन्डो अपरेटिङ सिस्टममा जसरी पनि इन्स्टल गर्नुहुन्छ सेम त्यही प्रोसेस हो, त्यही नै, अरू केही गर्नु पर्दैन। अनि ओके गरौँ, नेक्स्ट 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 नेक्स्ट। र अर्को पनि म एउटा कुरा भन्न चाहन्छु, तपाईँले एकदम लो स्पेक्स भएको पिसीमा पनि फिल्मोरा युज गर्न सक्नुहुन्छ, बाँकी सफ्टवेयर जहाँ रन गर्दैन त्यहाँ तपाईँले फेरि पनि फिल्मोरा चलाउन सक्नुहुन्छ। फिल्मोराको लागि त्यत्रो रिक्वायरमेन्ट चाहिँ छैन जति कि अरू सफ्टवेयरको रिक्वायरमेन्ट छ। तपाईँले क्यामटासियाको एकदम धेरै रिक्वायरमेन्ट देख्न सक्नुहुन्छ, अडोबको सबैको धेरै रिक्वायरमेन्ट देख्न सक्नुहुन्छ, साइबरलिङ्कको पनि धेरै ठुलो रिक्वायरमेन्ट छ, जो कि फिल्मोराको त्यति धेरै रिक्वायरमेन्ट छैन। तपाईँले नर्मली सेटअप गरिसकेपछि तपाईँको फिल्मोरा डाउनलोड भइसकेपछि यस्तो किसिमको आउन सक्छ स्क्रिनमा, यो तपाईँको फिल्मोरा यस्तो किसिमको स्क्रिनमा आउन सक्छ, अनि त्यसपछि यस्तो किसिमको फाइल आउन सक्छ। र मेरोमा चाहिँ 8.5.8 मेरोमा चाहिँ भर्जन रहेको छ 8.5.5, र फेरि पनि म हजुरहरूले भन्न चाहन्छु 8.6 भयो भने चाहिँ भर्जन तपाईँको त्यो चाहिँ अनलाइनै हुन्छ, त्यसमा एक्टिभेट हुँदैन, यो पनि म भनिदिन्छु। त्यस्तो चाहिँ त्यही भएर चाहिँ मैले यो चाहिँ लिङ्क दिएको छु, लिङ्क प्रयोग गर्नुहोला, यो लिङ्कबाट नै चाहिँ 8.5.5 हुन्छ। र यसमा चाहिँ
यो अपडेटेडै हो, हुन त बिल्कुल लेटेस्ट अपडेटेड अपडेटेड पर डे टु डे अपडेट गरे पनि चल्छ, तपाईँको यसमा कुनै पनि प्रब्लम आउँदैन। अब यस अगाडिको प्रोसेसर म भन्न गइरहेको छु, हामीले यसले चाहिँ कसरी फुल भर्जन गर्ने, वाटरमार्क यसको कसरी हटाउने, त्यसको बारेमा म देखाउन गइरहेको छु। पहिलापटक फिल्मोरालाई ओपन गर्दै हुनुहुन्छ भने यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ, जसमा तपाईँले इजी मोड देख्न सक्नुहुन्छ, इन्टरनेट कटर, यो दुनियाँभरिको अप्सनहरू अरू पनि देख्न सक्नुहुन्छ जो कि मलाई जरुरी लाग्दैन। यसमा चाहिँ सिम्पली फुल फिचर मोडमा चाहिँ क्लिक गर्नुहोला। फुल फिचर मोडमा क्लिक गरिसकेपछि तपाईँको फिल्मोराको इन्टरफेस यस्तो किसिमको हुनसक्छ। र मेरो चाहिँ यति बेला रजिस्टर रहेको छ, फुल रजिस्टर, र त्यहीमा केही इमेलहरू रजिस्टर्ड छ अलरेडी, र मेरो इन्टरनेट पनि चलिरहेको छ, एन्टिभाइरस पनि चलिरहेको छ, तर मेरो फिल्मोरा पनि बराबर चलिरहेको छ। र तपाईँले नर्मली रजिस्टर फुल रजिस्टर नगरेर अनलाइन इन्टरनेट बन्द गरेर चलाउन चाहनुहुन्छ भने बिना सेटिङको पनि चलाउन सक्नुहुन्छ, जसको भिडियो मैले अलरेडी युट्युबमा हालेको छु। तपाईँले सेटिङ गर्न सक्नुहुन्न भने यत्तिकै पनि तपाईँले चलाउन सक्नुहुन्छ। यसमा केही कीहरू हुन्छ, मेरो भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ। म भिडियो चाहिँ डिस्क्रिप्सनमा दिनेछु र माथि आई बटनमा पनि त्यसको लिङ्क हालिदिनेछु। र तपाईँहरूको केसमा यहाँ चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ, मेरो चाहिँ अलरेडी रजिस्टर छ, यसले चाहिँ म डिलिट गरेर फेरि इन्स्टल गरेर फेरि डिलिट गरेर फेरि इन्स्टल गरेर भर्जनै यसको चेन्ज गरे पनि मलाई फर्केर रजिस्टर गर्नु पर्दैन। किन भन्दाखेरि मेरो जो पिसी छ, मेरो जो अपरेटिङ सिस्टम छ, यसमा चाहिँ मैले एकचोटि रजिस्टर गरेँ भने चाहिँ मलाई अर्कोचोटि रजिस्टर गर्नु पर्दैन। त्यही नै तपाईँहरूको केसमा पनि त्यही नै हो, फरक हुने छैन। र म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु हामीले चाहिँ यसलाई कसरी सेटिङ गर्न सक्छौँ त फुलमा भनेर चाहिँ फुल वर्किङ प्रोसेस हामीले कसरी गर्न सक्छौँ यसको भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। जस्तै हामी आफ्नो सी ड्राइभमा जानेछौँ, सी ड्राइभमा गइसकेपछि हामीले विन्डोको फाइल खोल्नेछौँ। विन्डोको फाइल खोलिसकेपछि यसमा हामीले सिस्टम 32 बिट खोज्नुपर्ने हुन्छ, जसले हामीले म्यानुअली खोज्दा टाइम लाग्न सक्छ। त्यो हामीले यहाँ सर्च गर्नेछौँ, SYS यति टाइप गरे पनि हामीले देख्न सक्छौँ यस 32 बिट। यसलाई हामीले ओपन गर्नेछौँ। सिस्टम 32 बिट ओपन गरेपछि हामीले यसमा खोज्नुपर्ने हुन्छ ड्राइभर। ड्राइभर चाहिँ हामीले म्यानुअली खोज्न सक्छौँ, ड्राइभर्स देख्न सक्नुहुन्छ। हामीले ड्राइभर्समा आइसकेपछि खोज्नुपर्ने हुन्छ ETC देख्नुभयो। ETCमा हामीले क्लिक गऱ्यौँ, त्यसपछि यहाँ एउटा फाइल देख्नुहुन्छ जसमा लेखिएको छ होस्ट। अब यहाँदेखि अगाडिको प्रोसेस के गर्ने ध्यानसँग हेर्नुहोला साथीहरू, ध्यानपूर्वक हेर्नुहोला। हामीले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, ओपन गर्नुपर्ने हुन्छ नोट प्याडमा ओपन गर्नुहोला। नोट प्याडमा ओपन गरिसकेपछि यस्तो किसिमको यो फाइल आउनेछ। यो फाइलमा यो जो मुनि मैले एउटा यो जो रजिस्टर की हो, यो रजिस्टर की हालेको छु, तपाईँले पनि सेम यो चिज चाहिँ एड गर्नुपर्ने हुन्छ। गर्ने केही होइन, मात्र यति नै हो कि तपाईँले यो रजिस्टर की एड गर्नुहुनेछ। र त्यो रजिस्टर की कहाँ छ भनेर चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। हामीले फिल्मोरालाई एक्सट्र्याक्ट गरेको थियौँ, यसमा जो हामीले मैले हालेको छु डकुमेन्ट्स, यसमा चाहिँ तपाईँले सबभन्दा मुनि देख्नुहुन्छ रजिस्टर की। तपाईँले यहाँबाट सिम्पली लिउनु पर्ने हुन्छ कपी, अनि त्यसपछि जुन तपाईँले नोट प्याडमा ओपन गर्नुभएको थियो त्यसमा चाहिँ सबभन्दा मुनितिर गएर तपाईँले यसलाई पेस्ट गरिदिनुहुन्छ। पेस्ट गरेपछि तपाईँले सिम्पली फाइल, अनि त्यसपछि सेभमा दबाउनु भयो, नर्मली सेभ हुन्छ। सेभ भइसकेपछि चेक गर्न सक्नुहुन्छ अर्कोचोटि हेरेर कि फाइल सेभ भयो या भएन। त्यसपछि चाहिँ सेभ भइसकेपछि यसलाई फेरि तपाईँले चाहिँ उठाउनु पर्ने हुन्छ, त्यो ठाउँदेखि लिएर जहाँको तहीँ लिएर राखिदिनु पर्ने हुन्छ। हामीले लिएर यसलाई चाहिँ यही ठाउँमा वापस राखिदिन्छौँ। हामीले सिर्फ यसमा चाहिँ एउटा कीको चेन्ज गरेको छौँ, चेन्ज पनि नै हामीले की एड गरेको छौँ। त्यसपछि बस केही पनि गर्ने होइन, त्यसपछि सिम्पल यसलाई काटिदिनुहोस्। त्यसपछि आफ्नो फिल्मोरामा जानुहोस्, फिल्मोरामा गएपछि चाहिँ रजिस्टरमा जानुहोस्। रजिस्टरमा गएपछि चाहिँ जो यो रजिस्टर गर्ने ठाउँ अहिले देखिराख्नु भएको छ, यो ठाउँमा चाहिँ तपाईँले कुनै पनि कीबाट रजिस्टर गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँको चाहिँ अलरेडी के हुन्थ्यो, पहिला चाहिँ कुनै की हालेर रजिस्टर गर्नुभयो र तपाईँ चाहिँ इन्टरनेट कनेक्ट गर्ने बित्तिकै तपाईँको रजिस्टर कीलाई हटाइदिन्थ्यो, फालिदिन्थ्यो। त्यो प्रब्लम चाहिँ अब तपाईँसँग हुँदैन फिल्मोरामा। अहिले चाहिँ तपाईँ नेटमा बस्नुहोस्, एन्टिभाइरसमा बस्नुहोस्, जेसुकैमा बस्नुहोस्, र तपाईँले रजिस्टर कीहरू पनि मैले यसमा प्रोभाइड गरेको छु। यिनी कुनै पनि एउटा रजिस्टर की उठाएर चाहिँ तपाईँले त्यहाँ चाहिँ लगाउन सक्नुहुन्छ। नर्मली म तपाईँलाई भन्न गइरहेको छु, जो प्रत्येक रजिस्टर कीको मुनि चाहिँ
सिरियल की रजिस्टर की लाइसेंस लाइसेंस इमेल अनि त्यसपछि रजिस्टर कोड भनेर दिएको छ फर्स्ट उठायो लाइसेंस सॉरी फर्स्ट उठायो लाइसेंस कॉपी फिल्मोरा अनि त्यसपछि रजिस्टर गर्ने ठाउँ अनि त्यसपछि एमा चाहिँ पेस्ट अनि त्यसपछि मुनि पेस्ट त त्यसपछि चाहिँ तपाईले डन गर्दिनु होला तपाईको 100% काम गर्छ फिल्मोराले होस्त साथीहरु हजुरहरुलाई भिडियो कस्तो लाग्यो हजुरहरुलाई भिडियो कतै पनि युजफुल लाग्यो र तपाईको काम बनेको अवस्थामा मेरो च्यानललाई माया गर्दिनु होला भिडियोलाई लाइक गर्दिनु होला र तपाईहरुको साथीहरुले पनि यो भिडियो हेरुन भन्ने चाहनुहुन्छ भने च्यानललाई शेयर गर्दिनु होला अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ जय नेपाल।